प्राथमिकता प्राप्त क्षेत्रमा 20% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था सहित मौद्रिक नीति सार्वजनिक। कृषि कर्जा कृषि विकास बैंकले दिने, ऋण तिर्ने भाका 2 वर्ष थप। बैंकबाट ऋण लिएर घर खरिद गर्नेले अब 40% मात्रै डाउन पेमेन्ट बुझाइ पुग्ने। शेयर धितो राखी बैंकले 70% सम्म कर्जा दिने। र कोरोना पछिको आर्थिक गतिविधि बढाउन विश्व बैंकले 54 अर्ब रुपैयाँ ऋण दिने। ऋण रकम रणनीतिक सडक सञ्जाल तथा व्यापार वृद्धिमा खर्च गरिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था परिमार्जन गरी वाणिज्य बैंकहरूले कृषि, ऊर्जा, पर्यटन तथा लघु, साना एवं मझौला उद्यममा लगानी गर्नुपर्ने सीमा बढाएको छ। राष्ट्र बैंकले वाणिज्य बैंकहरूले कृषि तथा ऊर्जा, पर्यटन तथा लघु, साना एवं मझौला उद्यम क्षेत्रमा न्यूनतम 20% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था सहित आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार सार्वजनिक गरेको 178 बुँदे नीतिमा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा 10%बाट बढाएर 15% पुर्याइएको छ। साथै कृषि कर्जा गणना विधिमा पनि परिमार्जन गर्दै कृषि कर्जाको नेतृत्व कृषि विकास बैंकलाई दिएको छ। बैंकले किसान क्रेडिट कार्डको व्यवस्था गर्नेछ भने कृषि ऋण पत्र समेत जारी गर्न सक्नेछ। प्राथमिकता प्राप्त क्षेत्रमा विकास बैंकले कुल कर्जाको 20 र वित्त कम्पनीहरूले 15% कर्जा प्रवाह गर्नुपर्ने पनि व्यवस्था गरिएको छ। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको अगुवा बैंकको रूपमा विकास गरिनेछ। कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन सो बैंकले कृषि ऋण पत्र जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस व्यवस्थाले कृषि क्षेत्रमा थप वित्तीय साधन परिचालन हुनुका साथै बैंक तथा वित्तीय संस्थाहरूलाई कृषि ऋण पत्रमा लगानी मार्फत तोकिएको कृषि कर्जा अनुपात कायम गर्न सहज हुने विश्वास गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले एक आपसमा गर्दै आएको कृषि कर्जा खरिद बिक्रीको व्यवस्थालाई थप सरलीकरण गरिनेछ। कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास बैंक मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। राष्ट्र बैंकले चालू आर्थिक वर्ष कृषि, ऊर्जा, पर्यटन र लघु, साना एवं मझौला उद्यम लगायत क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्रमा राखी कुल कर्जाको न्यूनतम 10% ऊर्जामा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। कोरोना सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालू पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिएको छ। यस्तै वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यमका क्षेत्रले 1 करोड रुपैयाँ भन्दा कम कर्जाहरू लिए कुल कर्जा लगानीको न्यूनतम 15% अनिवार्य प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। पर्यटन क्षेत्र तथा लघु, साना एवं मझौला उद्यम कर्जा। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालू पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ।
वाणिज्य ब्याङ्कहरूले 2081 आषाढ मसान्तसम्म लघु साना एवं मझौला उद्यम क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायतका तोकिएका क्षेत्रमा 2081 आषाढ मसान्तसम्म प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। राष्ट्र बैङ्कले कोरोनाबाट प्रभावित क्षेत्रको आर्थिक क्रियाकलापलाई सुचारू गर्नका लागि 3% देखि 5% सम्म पुनर्कर्जा उपलब्ध गराउने जनाएको छ। दुर्गम स्थानसम्म कर्जा सुविधा सहज बनाउने उद्देश्यले पुनर्कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा परिमार्जन गर्दै पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यसका लागि वाणिज्य बैङ्कले कम्तीमा 50 न्यूनतम प्रति शाखा 10 र विकास बैङ्कले कम्तीमा 300 वा न्यूनतम प्रति शाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। कोभिड-19 प्रकोपका कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन, अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा कार्यक्रम सरल रूपमा कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्तो कर्जा ऋणलाई 5% ब्याज दरमा उपलब्ध हुनेछ। सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका साथै लक्षित क्षेत्र र वर्गमा कर्जा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रति शाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 वा न्यूनतम प्रति शाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। राष्ट्र बैङ्कले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% मा यथावत कायम गरेको छ भने तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 2% बाट घटाई 1% पुर्याएको छ। ब्याजदर करिडोर अन्तर्गत 2 हप्ता अवधिको रिपो दरलाई नीतिगत दरको रूपमा लिने व्यवस्थालाई निरन्तरता दिई हाल कायम 3.5% को रिपो दरलाई घटाई 3 राखिएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातको सीमा 3% को सीमालाई यथावत राखिएको छ। ब्याजदर कोरिडोरको सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% मा यथावत कायम गरिनेछ। करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 2% बाट घटाई 1% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3% बाट घटाई 3.5% बाट घटाई 3% कायम गरिनेछ। आर्थिक पुनरुत्थानका लागि आवश्यक थप तरलता उपलब्ध गराउन आवश्यक अनुसारका लामो अवधिको रिपो सुविधा उपलब्ध गराइनेछ। हाल अनिवार्य नगद अनुपातको सीमा वाणिज्य बैङ्कका लागि 10%, विकास बैङ्कका लागि 8% र वित्त कम्पनीका लागि 7% लाई यथावत कायम गरिएको छ। राष्ट्र बैङ्कले बिग मर्जरलाई स्वैच्छिक गर्दै 2078 सम्म मर्जरमा गएर एकीकृत कारोबार गरे 2079 सम्म विभिन्न सुविधा दिने पनि घोषणा गरेको छ। यस्ता संस्था मर्जरमा गए CRR 0.5% बिन्दु छुट दिने समेत जनाएको छ। बैङ्कबाट ऋण लिएर घर किन्न चाहने उपभोक्तालाई केही राहत भएको छ। नेपाल राष्ट्र बैङ्कले शुक्रबार आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गर्दै निजी आवास कर्जाको सीमा 60% कायम गरेको छ। यसअघि यो सीमा 50% थियो, तर यो सुविधा हाउजिङ व्यवसायबाट व्यवस्थित सञ्चालन गरिएको आवास परियोजनाका घर किन्नेले मात्र पाउनेछन्। व्यक्तिगत पहिलो घर निर्माणका लागि प्रवाह गर्ने कर्जामा भने राष्ट्र बैङ्कले कडाई गरेको छ। गत कार्तिकमा घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्थामा संशोधन गर्दै राष्ट्र बैङ्कले फर्स्ट होम वायरका लागि धित्रो मूल्याङ्कनको 70% सम्म ऋण सुविधा पाइने व्यवस्था गरेको थियो। त्यसको 7 महिनापछि आएको मौद्रिक नीतिबाट यसलाई उल्ट्याएर राष्ट्र बैङ्कले पहिलो घर निर्माणकर्तालाई दिने ऋणको सीमा 60% बनाएको हो। अन्य घर जग्गा तथा रियल इस्टेट कर्जाको हकमा भने कर्जा सुरक्षण मूल्य अनुपातको सीमा मौद्रिक नीतिले परिवर्तन गरेको छैन। यो कर्जामा LTV रेसियो काठमाडौँ उपत्यकाभित्र 40% र अन्य स्थानको हकमा 50% छ। शहरी विकास र व्यवस्थित बसोबास प्रोत्साहित गर्ने उद्देश्यले अनुमति प्राप्त घर जग्गा व्यवसायबाट सञ्चालन गरिने नेपाल सरकारबाट स्वीकृत प्राप्त निर्माणाधीन आवास आयोजनाको लागि र व्यक्तिगत पहिलो घर निर्माणका लागि प्रवाह गरिने निजी आवासीय आवास कर्जाको हकमा कर्जा सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरिनेछ।
घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा प्रभाव हुने कर्जाको सम्बन्धमा कर्जा सुरक्षण मूल्य अनुपात काठमाडौँ उपत्यकाभित्रको लागि 40% र अन्य स्थानको हकमा 50% कायम गर्नुपर्ने विद्यमान व्यवस्थालाई यथावत कायम गरिएको छ। राष्ट्र बैंकले शेयर कर्जामा पनि केही राहत दिएको छ। बैंकहरूले अब प्राथमिक पुँजीको 70% सम्म कर्जा उपलब्ध गराउनेछन्। यसअघि शेयर धितो राखी प्रदान हुने मर्जिन प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात 65% रहेको थियो। नेपाललाई विश्व बैंकले करिब 54 अर्ब रुपैयाँ बराबरको ऋण सहायता दिने भएको छ। विश्व बैंकले यातायात पूर्वाधारको क्षमता र सुरक्षा सुधार लगायत सीमा पार व्यापारको दक्षतामा सुधार र रणनीतिक सडक सञ्जाल व्यवस्थापन क्षमताको सुदृढीकरणका लागि 45 करोड अमेरिकी डलर अर्थात् 54 अर्ब रुपैयाँ ऋण दिने भएको छ। ऋण सहायता सम्बन्धी सम्झौतामा शुक्रबार हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले हस्ताक्षर गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले उक्त आयोजनाले सीमापार बजार लगायत सडक सञ्जालको विस्तार र राष्ट्रिय एकीकरणलाई बढावा दिँदै कोरोना पश्चातको आर्थिक पुनरुत्थानलाई सघाउने बताउनुभयो। नेपालको द्रुत र दिगो विकासको एजेन्डामा सडक सञ्जाल सम्पर्कको उच्च महत्त्व रहेको प्रसङ्ग उठाउँदै उहाँले गुणस्तरीय पूर्वाधारहरूको महत्त्व सर्वव्यापी रहेको समेत बताउनुभयो। I know we have some other projects with World Bank to facilitate trade, but transport is key to regional connectivity and also in-country trade. And I know it's our common agenda of road safety. We have discussed road safety at several instances, including the annual meetings. And I used to be in panel to talk about road safety and not coming as Finance Minister to see that along with other things, road conditions are safe. This project, along with some other road connectivity projects, also on a regional basis will work. And for that matter, we have to include some other infrastructure, that is railway and their service infrastructure, and we have been doing some work on that. I think some of the projects are being supported by the DB on air transport infrastructure. And railway we have been doing with some of the bilateral and our resources, and that makes the transport infrastructure a kind of fully prioritized sector of the government, because if we are really to have rapid growth and to achieve sustainable development goals, I think we need to get the infrastructure financing gap, which is more than half of the total financing gap of the SDG. So obviously infrastructure comes the key priority of the government. And I must thank World Bank once again for having taken up the area of our priority and having supported us. यस रणनीतिक सडक सञ्जाल तथा व्यापार सुधार आयोजनाले भारत लगायतका छिमेकी राष्ट्रहरूसँग सम्पर्क सञ्जाल तथा व्यापार वृद्धि गर्न सघाउने विश्वास लिएको छ। यस परियोजना अन्तर्गत नागढुङ्गा नौबिसे मुगलिन सडक खण्डलाई सुधार गर्नुका साथै कमला ढल्केबर पथलिया सडकको स्तरोन्नति गर्दै 4 लेनको बनाइनेछ। विद्यमान व्यापारिक सेवालाई सहज बनाउनुका साथै कृषिजन्य निर्यातलाई प्रवर्धन गर्नका लागि यस आयोजनाले सीमा नाकाहरूमा पूर्वाधार, सेवा सुविधा तथा सरसफाइमा सुधार गर्नेछ। साथै कोभिड-19 महामारीका बीच सीमा नाकाहरूमा वस्तु तथा मानिसहरूको जाँच गर्ने प्रक्रियाको सुधार र सुरक्षित दूरी कायम गर्दै टाढाबाट काम गर्ने लगायतका कामकाजका विशेष प्रबन्धहरू समेत विकास गर्नेछ। मुलुकको नीति निर्माण गर्ने मुख्य थलो भित्रै कानुनको धज्जी उडाएको तथ्य फेला परेको छ। संघीय संसदको सचिवालयले सार्वजनिक खरिद ऐनको धज्जी उडाउँदै टुक्रे खरिदका नाउँमा करोडौं रकम अनियमितता गरेको तथ्य फेला परेको हो। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन अनुसार सचिवालयले सार्वजनिक खरिद ऐन विपरीत ठूलो खरिदमा टेन्डर गर्नुपर्ने भएकाले 5 लाखका टुक्रे खरिद गरेको देखिएको छ। सचिवालयले फर्निचर फिक्चर्सको नाममा 1,03,40,000, मेसिनरी औजारको नाममा 1,79,54,000 र सार्वजनिक निर्माणको नाममा 2,09,32,000 रुपैयाँको खरिद सोझै नगरी 5 लाख भन्दा सानो टुक्रा प्याकेज बनाई खरिद गरेको हो।
महालेखाले विगतका वर्षहरूमा पनि संसद सचिवालयलाई यस विषयमा सुधार गर्न निर्देशन दिँदै आएको थियो। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धालाई सीमित गर्ने गरी खरिद नगर्न र तोकिएको सीमाभन्दा बढी रकमको एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट एकपटक भन्दा बढी सोझै खरिद नगर्न भने पनि सचिवालयले ऐनको उल्लङ्घन मात्रै गरेको छैन, अटेरी समेत गरेको छ। त्यति मात्रै होइन, संसदका पदाधिकारी तथा सदस्यहरूका स्वकीय सचिवालयका कर्मचारीहरूले समेत लाखौं रुपैयाँ खाजा, खाना, महँगी भत्ता र प्रोत्साहन भत्ताको नाममा मोज गरेका छन्। महालेखाको प्रतिवेदन अनुसार प्रतिनिधि सभाका सभामुख र उपसभामुख एवं राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका स्वकीय सचिवालयका कर्मचारीहरूले खाजा, खाना, महँगी भत्ता र प्रोत्साहन भत्ताको नाममा 23,87,000 रुपैयाँ बुझेका छन्। सचिवालयले संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 6 अनुसार गठित सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको निर्णय अनुसार उक्त रकम दिएको भने पनि ऐनमा स्पष्ट उल्लेख भए भन्दा बढी सुविधा दिने गरी निर्णय गर्न मिल्ने आधार नदेखिएको महालेखाको ठहर छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन अनुसार त्यस्ता कर्मचारीले स्केल अनुसारको तलब मात्र पाउने स्पष्ट उल्लेख छ। नेपाल टेलिकमले अनुमति पत्रको नवीकरण बापत बुझाएको किस्ता रकमले कम्पनीलाई आर्थिक भार थोपरिएको भन्दै कर्मचारी आन्दोलनमा उत्रिएका छन्। टेलिकमले मंगलबार अनुमति पत्रको पहिलो नवीकरण बापतको अन्तिम किस्ता र दोस्रो नवीकरणको दोस्रो किस्ता बापत गरी 5,86,78,00,000 रुपैयाँ सरकारलाई बुझाएको छ, जसमा पहिलो नवीकरणको अन्तिम किस्ता बापत 2,50 करोड र दोस्रो नवीकरणको दोस्रो किस्ता बापतको 3,36 करोड रुपैयाँ रहेको छ। तर टेलिकमले नवीकरण दस्तुर बुझाए लगत्तै यसलाई व्यवस्थापकीय स्वेच्छाचारी कदमको संज्ञा दिँदै कम्पनी सम्बद्ध कर्मचारीहरू भने आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नवीकरण दस्तुर अव्यावहारिक रहेको भन्दै यसको नीतिगत व्यवस्था गरेर मात्रै पैसा बुझाउन कम्पनी व्यवस्थापनलाई लामो समयदेखि आग्रह गर्दै आएका थिए। तर आफैले दिएको आश्वासन विपरीत तल्लो तहसँग कुनै सल्लाह नगरिकनै निर्णय लिएको कम्पनीका 3वटै कर्मचारी युनियनको आरोप छ। नेपाल टेलिकम अथवा मोबाइल सेवाको नवीकरणको विषयमा कुनै पनि नीति नबन्दा अझ पनि नेपाल टेलिकमले यो पटक पनि दोस्रो पटक नवीकरणको दोस्रो शुल्क हठात रूपमा पठायो। त्यसैको विरोधमा हामीले 3वटै युनियनले कम्तीमा मोबाइल सेवाको नवीकरणको विषयमा स्पष्ट नीति नभइसकेको अवस्थामा हरेक पक्षमा लबिङ गर्दै नीति बनाउनको निम्ति राज्य स्तरमा पहल गर्दै पनि नभएको स्थिति भएको बेला केही हतार नगरौं भन्दा पनि नेपाल टेलिकमको व्यवस्थापनले एकतर्फी ढंगमा स्वेच्छाचारी ढंगमा यहाँबाट नवीकरण पैसा पठायो। त्यसको विरुद्धमा यो आन्दोलन हो। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन जीएसएम मोबाइल सेवा सञ्चालनका लागि भविष्यमा आउने सेवा प्रदायकले कबुल गरे बराबरको रकम भुक्तानी गर्ने शर्तमा नेपाल टेलिकमलाई मोबाइल सेवाको अनुमति पत्र दिएको थियो। 2061 मा मेरो मोबाइल हालको एनसिएलले अनुमति पत्र लिने क्रममा प्रत्येक 5 वर्षमा 20 अर्ब रुपैयाँ नवीकरण दस्तुर भुक्तानी गर्ने कबुल गर्यो। मेरो मोबाइलले कबुल गरेको दस्तुर नै टेलिकमको अनुमति पत्र नवीकरणका लागि समेत बाध्यकारी हुन पुगेको छ। त्यस्तो नवीकरण दस्तुर अवैज्ञानिक रहेको भन्दै लामो समयदेखि त्यसलाई सच्याउनु पर्ने आवाज टेलिकम भित्रै उठ्दै आएको छ। स्थानीय बजारमा सुनचाँदीको मूल्य घटेको छ। लगातार बढेर कारोबारमा मन्दी आएको सुनचाँदीको मूल्य अघिल्लो दिनका तुलनामा घटेको हो। शुक्रबारको छापावाला सुन प्रति तोला 92,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 500 रुपैयाँ कम हो। बिहिबार छापावाला सुन तोलामा 92,700 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबार प्रति तोला 1,005 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 10 रुपैयाँले घटेर 995 रुपैयाँमा ओर्लिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्राथमिकता प्राप्त क्षेत्रमा 20% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था सहित मौद्रिक नीति सार्वजनिक। कृषि कर्जा कृषि विकास बैंकले दिने, ऋण तिर्ने भाका 2 वर्ष थप। बैंकबाट ऋण लिएर घर खरिद गर्नेले अब 40% मात्रै डाउन पेमेन्ट बुझाइ पुग्ने। शेयर धितो राखी बैंकले 70% सम्म कर्जा दिने। र कोरोना पछिको आर्थिक गतिविधि बढाउन विश्व बैंकले 54 अर्ब रुपैयाँ ऋण दिने। ऋण रकम रणनीतिक सडक सञ्जाल तथा व्यापार वृद्धिमा खर्च गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।